नमस्कार, स्वागत छ दर्शकवृन्द क्यापिटल कनेक्सनमा। यहाँहरूलाई म दिपेश घिमिरे र म रोहन श्रेष्ठ। सदाझै हामी यो टेलिभिजनको यो विशेष प्रस्तुति क्यापिटल कनेक्सन मार्फत साताभरिका शेयर गतिविधिहरू र त्यस्तै गरेर शेयर कस्तो रह्यो त यो हप्ता, कस्तो किसिमले चाहिँ उतार चढाव रह्यो, के रह्यो भन्ने विषयमा चाहिँ हामीले यहाँहरूलाई जानकारी गराउने गरेका छौँ। त्यसको साथसाथमा हप्ताभरिका आर्थिक गतिविधिहरूलाई पनि विशेष रूपमा चाहिँ हामीले प्रस्तुति यहाँहरूमाझ चाहिँ प्रस्तुत गर्ने गरिरहेका छौँ। भनेदेखि शेयर शिक्षा र त्यस्तै गरेर चाहिँ क्यापिटल इन्फर्मेसनलाई पनि हामीले चाहिँ मूलभूत प्रायोरिटीको रूपमा चाहिँ हामीले यो कार्यक्रम क्यापिटल कनेक्सन मार्फत यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने जमर्को हरेक हप्ता चाहिँ आजको यो हप्ता पनि गरिरहेका छौँ। र यहाँहरूकै जुन लगानी सुरक्षित गर्न हामीले बिल्कुल तपाईहरूकै हितका लागि यो कार्यक्रम निर्माण गरेका हौँ र तपाईहरूलाई कस्तो कम्पनी छनौट गर्ने र लगानी गर्दा के कुरामा ध्यान दिने भन्ने विषयवस्तुमा हामी विभिन्न माध्यमबाट यहाँहरूलाई जानकारी दिनेछौँ र हामी हाम्रो मात्रै विश्लेषण हुने छैन, यसमा हामीले विज्ञहरूको विश्लेषण पनि यहाँहरूलाई राख्नेछौँ। र दर्शकवृन्द, अब भने साताको विश्लेषणतर्फ लाग्न चाहन्छौँ। हामी साताको विश्लेषण गर्दा साताभर नेप्सेमा उतार चढाव नै देखियो। साताको सुरुवाती समयमा केही उत्साह देखिए पनि साताको अन्तिम दिन भने लगानीकर्ता निराश हुन पुगेका छन्। लगानीकर्ताहरूको सम्पत्ति गुमेको छ। 29 अर्बले बजार पुँजीकरण पनि घटेको छ अहिलेको स्थितिमा र बजारमा निरन्तर उतार चढाव देखिराखेको छ। तर पनि बजार बढ्ने ट्रेन्डमै छ भनेर विश्लेषण भइराखेको छ। हाम्रो मात्रै विश्लेषण होइन, यो विज्ञहरूको पनि विश्लेषण हो र हाम्रो कार्यक्रममा पनि हामीले विज्ञहरूलाई पनि धारणा राख्ने सेगमेन्ट पनि राखेका छौँ। र सातामा प्रभावित भयो, यो साताको अन्तिम दिन केही प्रभावित भएको देखिन्छ। पहिलो चरणमा बजार बलियो देखे पनि अन्तिम प्रहरतिर जुन अलिकति केही बिक्री चाप बढेको जस्तो देखिएको थियो बिहिबार, तर पनि कारोबार रकमले उत्साह नै देखाएको छ। अघिल्लो साताको तुलनामा यो साता कारोबार रकममा पनि उत्साह नै देखिएको छ र भोल्युम पनि सकारात्मक देखिँदा हामीले के सम्झिनुपर्छ भने अहिले पनि लगानीकर्ताहरूको बजारमा प्रवेश छ, उनीहरूले किनबेच गरिराखेका छन्। तपाईहरुलाई पनि थाहा हुनसक्छ किनबेच भयो भने मात्रै बजार सुरक्षित हुन्छ, किनबेचै भएन बजार भने अलिकति केही प्रभावित हुन्छ। बजारमा 6 अर्बभन्दा माथिको कारोबार भएको छ। यसले के सङ्केत गर्छ भने लगानीकर्ताले एकदम खरिद बिक्री चाप बढाइराखेका छन्। तर साताको अन्तिम दिन भने केही बिक्री चाप भने बढेको देख्न सकिन्छ। र अन्य कुराकानी गर्नुपर्दा यो साता पनि चन्द्रगिरी हिल्स लिमिटेडमा उच्च चाप पर्यो। चन्द्रगिरीको सेयर प्राइस 2000 माथि पुगेको छ, बढिराखेको छ। र अहिलेको कुराकानी गर्नुपर्दा साताभरमा पहिलो दिन बजार 2518 को बिन्दुमा थियो, त्यसपछि बढेर 2527 को बिन्दुमा पुग्यो। त्यसपछि बजारमा केही करेक्सन देखियो 2521, त्यसपछि निरन्तर बढेर 2560 को बिन्दुमा पुगेको बजार पछिल्लो समय भने घट्न पुगेको छ र अहिलेको स्थितिमा 2548 को बिन्दुमा बजार रहेको छ। यहाँलाई जानकारी गरौँ। र उपसूचकहरूमा बैंकिङ सेक्टरमा जुन अघिल्ला प्रहर जस्तै चाप देखिए पनि, जुन वृद्धि देखिए पनि साताको अन्तिम दिन भने गिरावट आएको छ। 19 अङ्कको गिरावट देखियो। यसमा पनि केही कम्पनी बढेका छन्। तपाईहरुलाई हामी निरन्तर भन्दै आएका छौँ कम्पनी छनौट गर्नुहोस्, कम्पनी घट्दो बजारमा पनि बढ्ने कम्पनी छन्। तपाईहरुलाई घटेको बजारमा कुन कुन कम्पनी बढे त भन्ने विषयवस्तुमा पनि म जानकारी दिन चाहन्छु। CGH को प्राइस पनि बढेको छ, जुन चन्द्रगिरी हिल्स हो। त्यसैगरी स्वावलम्बन, ओमी माइक्रो फाइनेन्स लगायतका कम्पनीहरूमा निरन्तर सकारात्मक सर्किट लाग्दै आएको छ र यो साता पनि उत्साह नै मान्न सकिन्छ। अन्तिम दिन केही गिरावट आए पनि आगामी दिनमा पनि वृद्धि हुन्छ भनेर अपेक्षा गर्न सकिन्छ। अहिलेको बजारमा गिरावट नआउनुको कारण बैंकिङ सेक्टरमा तरलता नै हो। तरलता 59 खर्बको हाराहारीमा छ भनेर विश्लेषण गरिएको छ। जुन तरलता बढेसँगै जुन लगानीकर्ताहरूमा पनि केही उत्साह देखिएको छ। बैंकिङ प्रणालीमा तरलता सहज छ। जुन लगानीकर्ताहरूले बैंकबाट नर्मल रूपमा जुन शेयर कर्जा पनि लिन सकिराखेका छन्। र दर्शकवृन्द, अहिलेको स्थितिमा हामीले विश्लेषण गर्दा जुन पछिल्लो समय जुन पुँजीगत खर्च भएन, विकास बजेट खर्च नै भएन भनेर विश्लेषण भइराखेको छ र आगामी बजेटमा
यसलाई समाधान गर्न के कस्ता उपाय अपनाइँदैछ, बजेट कस्तो आउँदैछ, शेयर बजारलाई कतिको प्रभाव पार्ला आगामी बजेटले, शेयर बजारलाई कतिको समेट्ला त आगामी बजेटले भन्ने विषयवस्तुमा हामीले रिपोर्ट तयार पारेका छौँ। अबको क्यापिटल कनेक्सनको श्रृङ्खलामा यो रिपोर्ट हेरौँ। आगामी आर्थिक वर्षका लागि बजेट बनाउन अर्थ मन्त्रालयले काम सुरु गरेको छ। कोरोना कहरले तहस नहस भएको अर्थतन्त्र बचाउन योजना आयोगले खाका तयार गर्न भनेको छ। बजेट सिलिङ र ढाँचामा बजेट अनुमान गरी अर्थ मन्त्रालयलाई बुझाउन राष्ट्रिय योजना आयोगले बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तथा ढाँचा सम्बन्धी मन्त्रालय र निकायहरूलाई पठाइसकेको छ, जसअनुसार विभागीय मन्त्रालयहरूले कोभिड-19 को असर तथा प्रभाव सम्बोधन हुने गरी बजेट बनाउनु पर्ने भएको छ। आगामी आर्थिक वर्षको बजेट मुख्यतया कोभिडबाट जुन एक किसिमले क्षति जस्तो एक किसिमले जुन प्रभाव परेको छ अर्थतन्त्रमा, त्यसलाई न्यूनीकरण गर्नको लागि र त्यसलाई पुनरुत्थान गर्नको लागि, त्यसलाई उत्थानशील भन्छौँ हामी, कुद्दा कुद्दै लड्छ जुरुक्क उठ्छ नि, त्यस्तो खालको जुरुक्क उठाउने खालको चाहिँ नीति बजेटले चाहिँ सम्बोधन गर्छ, बजेटले चाहिँ त्यो परिलक्षित गर्छ भन्ने हाम्रो एउटा टेन्टेटिभ झट्ट हेर्दाखेरि देखिने त्यो खालको लाग्छ। आगामी आर्थिक वर्षको बजेट बनाउँदा राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनालाई भने बजेट सुनिश्चित गर्नुपर्ने भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा व्यवस्था भए अनुसार सञ्चालनमा आएका कार्यक्रम, आयोजना र प्रस्तावित नयाँ आयोजना भने राष्ट्रिय आयोजना बैंकमा प्रविष्ट गरेर मात्र बजेटमा राख्नुपर्नेछ। आयोजना बैंकमा पूर्व तयारीको काम भए नभएको फिल्टर हुन्छ। वैदेशिक सहयोगबाट सञ्चालित राष्ट्रिय, प्रदेश स्तरीय र अहिले कार्यान्वयनको अन्तिम चरणमा रहेका आयोजना सङ्घीय बजेटबाट पूरा गर्नुपर्ने शर्त तोकिएको छ। पूर्व तयारी पूरा नभएका आयोजनामा बजेट नछुट्याउँ, विनियोजन नगरौँ भनेर यसपटक हामीले यो आयोजना बैंकको कन्सेप्ट ल्याएका छौँ। आयोजनाको बैंकको कन्सेप्टलाई अनिवार्य रूपमा 50 करोडभन्दा माथिका आयोजना यदि कसैले प्रस्ताव गर्छ भने त्यो आयोजना बैंकमा दर्ता गरेर इन्ट्री गरेपछि मात्रै बजेटमा चाहिँ प्रस्ताव गर्नुहोला भन्ने मार्गदर्शन नै अहिले पठाइएको छ। त्यस कारणले गर्दा अलि पूर्व तयारी भएका आयोजनाहरू चाहिँ विनियोजन भयो भने मलाई लाग्छ अर्को वर्षको बजेट खर्च चाहिँ अहिलेको तुलनामा अलि बढी पनि हुन्छ। मध्यकालीन खर्च संरचना 2077, 78, 79, 80 अनुसार आगामी आर्थिक वर्ष 78, 79 मा 17 खर्ब हाराहारीको बजेट बन्ने आकलन गरिएको छ। कोरोनाका कारण 15औं आवधिक योजनाका धेरैजसो लक्ष्य प्रभावित भएका छन्। यो अवस्थामा निर्माण हुन लागेको बजेटलाई चासोपूर्वक हेरिएको छ। अब भने हाम्रा दर्शकहरूको लागि हामीले सदा चाहिँ यहाँहरूको लागि हप्ताभरि आर्थिक गतिविधिहरू के आर्थिक गतिविधिहरू घटे त, के आर्थिक गतिविधिहरू भए त, यी सबै विषयवस्तुलाई चाहिँ समेटेर हामीले रिपोर्ट तयार गरेका छौँ। आउनुहोस् आर्थिक गतिविधि सम्बन्धी तयार पारिएको यो रिपोर्ट अबको हाम्रो प्रस्तुति। नेपाल धितोपत्र बोर्डले शेयर बजारमा गैर आवश्यक नेपाली एनआरएनए भित्र्याउने प्रक्रियालाई नयाँ ढङ्गबाट पुनः अघि बढाएको छ। एनआरएनएलाई शेयर बजारमा भित्र्याउन धितोपत्र बजार र बाह्य लगानीका एक विज्ञलाई अध्ययन गर्न लगाइएको छ। लामो समयदेखि एनआरएनएलाई लगानी गर्न बाटो खुला गर्ने भनिए पनि अहिलेसम्म यस कामले मूर्त रूप लिन सकेको छैन। आम लगानीकर्ता पनि एनआरएनए भित्रिएपछि पुँजी बजारले फड्को मार्ने अपेक्षा गरेका छन्। सिद्धार्थ इन्सुरेन्सले 15.79% लाभांश वितरण गर्ने भएको छ। कम्पनीले गत आर्थिक वर्षको नाफाबाट 12% बोनस सेयर र बोनसमा लाग्ने कर सहित 3.79% नगद गरी कुल 15.79% लाभांश दिने निर्णय गरेको हो। प्रस्तावित बोनस तथा नगद लाभांश नियामक र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि वितरण गरिनेछ। सिद्धार्थले हाल कायम 1 अर्ब रुपियाँ चुक्ता पुँजीमा 12% बोनस प्रस्ताव गरेको हो। प्रस्तावित बोनस वितरणपछि भने चुक्ता पुँजी 1 अर्ब 12 करोड रुपियाँ पुग्नेछ। कम्पनीले अघिल्लो आर्थिक वर्ष 2075-76 बाट भने लाभांश वितरण गरेको थिएन। रुरु जलविद्युत परियोजनाले चैत 20 गतेदेखि आइपिओ जारी गर्ने भएको छ। कम्पनीले प्रिमियर मूल्यमा आइपिओ जारी गर्न लागेको हो। यसले 100 अङ्कित मूल्यमा 20 रुपियाँ प्रिमियम थप गरेर आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले 120 रुपियाँ दरको कुल 4,07,706 रुपियाँ आइपिओ निष्कासन गर्नेछ। यसमध्ये 8,154 कर्मचारी र 20,385 किता म्युचुअल फन्डहरूलाई छुट्याइएको छ।
बाँकी 3,79,167 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा 24 गतेसम्म आवेदन दिन सकिनेछ। रुरु जलविद्युतको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम सबै किताका लागि आवेदन दिन सकिनेछ। यसमा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटलले गर्नेछ। लगानीकर्ताले सिआस्वा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। इक्रा नेपालले रुरु जलविद्युत परियोजनालाई ग्रेड 3 को रेटिङ दिएको छ। कम्पनीले पाएको ग्रेड 3 रेटिङ औसतमा राम्रो भएको देखाउँछ। मायाखोला हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि 24 करोड रुपियाँ बराबरको 24 लाख किता प्राथमिक सेयर निष्कासन गर्ने भएको छ, जसका लागि कम्पनीले प्रभु क्यापिटल लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। कम्पनीले शङ्खसभा जिल्लाको धर्मदेवी नगरपालिकामा अवस्थित मायाखोलामा 14.9 मेगावाटको परियोजना निर्माण गरिरहेको छ। यो आयोजनाको भौतिक प्रगति 60% सम्पन्न भइसकेको छ। चन्द्रगिरी हिल्स लिमिटेडको सेयर मूल्य प्रति किता 2079 पुगेको छ। दोस्रो बजारमा माग र आपूर्तिकै कारण मूल्य निर्धारण हुने हुँदा कारोबारको सुरुवातदेखि नै उच्च खरिद माग रहेकाले पनि यस कम्पनीको सेयर मूल्यमा निरन्तर वृद्धि देखिएको हो। दोस्रो बजारमा माग 25 गते कम्पनीको पहिलो कारोबार प्रति किता 161 रुपियाँमा भएको थियो। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 96.69 देखि 290 सम्मको मूल्य रेन्ज तोकेको थियो, तर एकाएक बजार 2000 माथि पुगेको छ। ब्याङ्किङ प्रणालीमा तरलता बढ्न थालेसँगै अन्तर्ब्याङ्क सापटीको दर घट्न थालेको छ। एक साता अघिसम्म लगातार बढेर 4% माथि पुगेको अन्तर्ब्याङ्क ब्याज दर पुनः घटेर 1% भन्दा तल झरेको छ। केन्द्रीय बैङ्कको तथ्याङ्क अनुसार हाल ब्याङ्किङ प्रणालीमा 58 अर्ब भन्दा बढी तरलता रहेको छ, जसले गर्दा अन्तर्ब्याङ्क सापटीको ब्याज दर घटेर 0.96% मा झरेको छ। गत आइतबारसम्म अन्तर्ब्याङ्क ब्याज दर 1% भन्दा माथि थियो। 2 महिना अघिसम्म 2 खर्ब माथि रहेको तरलता बैंकहरूको कर्जा लगानी वात्तै बढेपछि 40 अर्ब रुपियाँ भन्दा तल झरेको थियो भने अन्तर्ब्याङ्क ब्याज दर पनि 4% को हाराहारीमा पुगेको थियो। तर आर्थिक वर्ष सकिन 3.5 महिना मात्रै बाँकी रहेको अवस्थामा सरकारको खर्च पनि बढ्नु र केन्द्रीय बैङ्कले पुनर्कर्जा बापतको रकम समेत बैंकहरूमा पठाउँदा तरलता सहज भएको हो। दर्शकवृन्द, हेरिहाल्नुभयो आर्थिक गतिविधि कस्तो रूपमा चाहिँ रह्यो त आर्थिक कारोबारहरू यो हप्ताको हामीले तयार पारेका थियौँ यो रिपोर्ट। र अब भने प्रस्तुति भएको छ, अब भने पालो भएको छ सेयर शिक्षाको। यदि सेयर शिक्षाको कुरा गर्ने हो भनेदेखि दर्शकवृन्द थुप्रै प्रश्नहरू लगानीकर्ताहरूले तेर्स्याइरहेका हुन्छन्। सो लगानीकर्ताहरूले तेर्स्याइरहेका प्रश्नहरूलाई नेप्से आफैले पनि धेरै हदसम्म चाहिँ समेट्ने प्रयास गरेको छ। यही सेरोफेरोमा रहेर हामीले यो हप्ताको सेयर शिक्षा तयार गरेका छौँ। आउनुहोस् सेयर शिक्षातर्फ यहाँहरूको ध्यान हामी आकृष्ट गर्दैछौँ। म्युचुअल फन्डलाई नेपालीमा सामूहिक लगानी कोष भनिन्छ। सामान्य अर्थमा बुझ्नुपर्दा सामूहिक लगानी कोष भनेको यस्तो कोष हो जसमा धेरै साना साना लगानीकर्ताहरूबाट सङ्कलित रकम जसलाई पोर्टफोलियो म्यानेजरद्वारा व्यवस्थापन र सञ्चालन गरिन्छ। म्युचुअल फन्डलाई नेपालमा नियमन र निरीक्षण गर्ने आधिकारिक निकाय भनेको नेपाल धितोपत्र बोर्ड हो। नेपालमा म्युचुअल फन्ड जारी गर्ने, निरीक्षण गर्ने र व्यवस्थापन गर्ने सम्पूर्ण कार्य म्युचुअल फन्ड नियावली 2067 ले निर्धारण गरे अनुसार र धितोपत्र बोर्डले तोके बमोजिम हुने गर्छ। नेपालमा म्युचुअल फन्ड नियावली 2067 र म्युचुअल फन्ड निर्देशिका 2069 बाट नियन्त्रित छन्। म्युचुअल फन्ड नियावली 2067 का अनुसार म्युचुअल फन्डबाट सङ्कलित जति पनि रकम हुन्छ त्यसलाई पोर्टफोलियो म्यानेजरले सेयर, बन्ड र ऋणपत्र, सरकारी धितोपत्र र फिक्स डिपोजिटमा लगानी गर्ने गर्छन्। यसरी गरेको लगानीबाट आएको प्रतिफललाई समानुपातिक तवरले वितरण गरिन्छ। पछिल्लो समय म्युचुअल फन्डमा लगानी गर्नेको आकर्षण बढ्दो छ। म्युचुअल फन्डमा लगानी गर्नका लागि ठूलो पुँजीको आवश्यक पर्दैन। न्यूनतम 1000 रुपियाँमा नै लगानीको सुरुवात गर्न सकिने भएकाले ससाना लगानीकर्ताले पनि यसबाट लाभ लिन सक्छन्। थोरै पुँजीबाट नै लगानी सम्भव हुने र जोखिम पनि कम हुने हुँदा यसमा आकर्षण बढ्दै गएको हो। कोष प्रबन्धकहरूले म्युचुअल फन्डको तर्फबाट कार्य सम्पादन तथा व्यवस्थापन गर्ने भएकाले वार्षिक रूपमा प्रतिफलबाट नै व्यवस्थापन शुल्क लिने गर्छन्। प्रोफेसनल व्यवस्थापकद्वारा व्यवस्थापन गरिने, पारदर्शी हुने, न्यून कारोबार शुल्क र सानै स्रोतबाट लगानी गर्न सकिने हुँदा नयाँ लगानीकर्ता
शेयर बजारको घटबढका बारेमा जानकारी नभएका साना साना लगानीकर्ताहरूका लागि म्युचुअल फन्ड लाभदायी मानिन्छ। यस्ता म्युचुअल फन्डहरू लगानीको विविधीकरण र कर सुविधाका साथ सहजै र छिटो किनबेच गर्न सकिने भएकाले पनि लगानीकर्ताका लागि लगानी गर्न सुरक्षित क्षेत्र मानिन्छ। खुल्ला समाप्ति कोष। खुल्ला समाप्ति कोष भन्नाले कुनै पनि समयमा किनबेचका लागि उपलब्ध हुने कोष हुन्। यसरी सङ्कलित कोष नेप्सेमा सूचीकृत हुँदैन। यसको किनबेच पनि कुनै समयमा खुद सम्पत्ति मूल्यको आधारमा गर्न सकिन्छ। यस्तो कोषलाई नै यति नै इकाइ जारी गर्नुपर्छ भन्ने रोकावट वा नियम नहुने हुँदा मागको आधारमा जति इकाइ पनि जारी गर्न सकिन्छ भने इकाइ धनीहरूको बेच्न चाहेमा कोषले नै किन्न सक्छ। बन्द समाप्ति कोष। बन्द समाप्ति कोषले निश्चित सङ्ख्यामा तोके बमोजिमको इकाइ सामान्यतया 3 देखि 15 वर्षसम्मको समयका लागि जारी गर्ने गर्छन्। बन्द समाप्ति कोषको निश्चित पुँजी प्राथमिक निष्कासनद्वारा सङ्कलन गर्ने गरिन्छ। यसरी सङ्कलित कोषलाई धितोपत्र बोर्डमा सूचीकृत गरिन्छ र दोस्रो बजारमा कारोबार गरिन्छ। तय गरे अनुसारको समय सीमा सकिएपछि लगानीकर्ताले इकाइको लगानी सहितको लाभ फिर्ता पाउँछन्। नेपालमा हाल 5 वर्षे र 7 वर्षे बन्द समाप्ति कोषहरू सञ्चालनमा रहेका छन्। र दर्शकबिन्दहरू, यो रहेको थियो जुन शेयर शिक्षा। तपाईँहरूलाई कसरी लगानी गर्ने, तपाईँहरूको जुन जिज्ञासा हुनसक्छ लगानीको वातावरण अहिले छ कि छैन, कसरी लगानी गर्ने आइपिओमा होस् अथवा तपाईँको सेकेन्डरी मार्केटमा होस् भन्ने विषयवस्तुमा हामीले हरेक साता तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। अलिकति कुरा चाहिँ हामीले के पनि राख्नुपर्छ भने यदि हाम्रा दर्शकहरूसँग पनि त्यस्ता कुनै जिज्ञासाहरू छन् भनेदेखि चाहिँ हामीले उहाँहरूको जिज्ञासालाई पनि यो कार्यक्रम अझ भन्नुपर्दाखेरि शेयर शिक्षा मार्फत समेट्ने प्रयास गरिरहेका छौँ। विगतका हप्ताहरूमा पनि गऱ्यौँ, यो हप्ता पनि हामीले चाहिँ गरिरहेका छौँ। भन्दा तपाईँहरूसँग पनि यदि कुनै त्यस्ता बुझ्नुपर्ने कुराहरू छन्, शेयर शिक्षाका कुराहरू छन् भनेदेखि तपाईँहरूले हामीलाई युट्युबमा अथवा चाहिँ फेसबुकमा हाम्रो कार्यक्रममा चाहिँ प्रश्न गर्नुभयो भने पनि हामीले चाहिँ सोको हामीले समाधान गर्नेछौँ तपाईँहरूको समस्याहरू। र दर्शकबिन, अब भने पालो भएको छ हरेक साता जस्तो एकजना विज्ञहरू ल्याएर हामी यहाँहरूलाई बजार के हो, बजारमा कसरी लगानी गर्ने भन्ने विषयवस्तुमा जानकारी दिँदै आएका छौँ। आज हाम्रो क्यापिटल कनेक्सनमा हुनुहुन्छ निरज गिरी, जो धितोपत्र बोर्डका कार्यकारी निर्देशक हुनुहुन्छ। आउनुहोस् उहाँले गरेका कुराकानी अबको प्रस्तुतिमा। नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक हुन् निरज गिरी। गिरी 2053 सालमा शाखा अधिकृत भएर बोर्डमा प्रवेश गरेका हुन्। 6 वर्ष अघि कार्यकारी निर्देशक भएका गिरीलाई बोर्डले प्रवक्ताको समेत जिम्मेवारी दिएको छ। विभिन्न समयमा धितोपत्र तथा वस्तु बजार सम्बन्धी ऐन नियम बन्दा उनको भूमिका महत्त्वपूर्ण छ। उनी अनुभवी निर्देशक गिरीले क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा लगानीका सूत्र सिकाएका छन्। नमस्कार, म निरज गिरी, कार्यकारी निर्देशक नेपाल धितोपत्र बोर्ड, र आज म यो हो टेलिभिजनको क्यापिटल कनेक्सन कार्यक्रम मार्फत तपाईहरूलाई धितोपत्र बोर्ड भनेको के हो, यसको स्थापना किन भयो, यसले के काम गर्छ, र त्यसपछि गएर लगानी गर्दाखेरि चाहिँ नि भनौँ न तपाईहरूले के कस्तो कुराहरूमा विचार पुर्याउनुपर्छ भन्ने कुराहरू सम्बन्धमा जानकारी दिने कोसिस गर्दछु। र सर्वप्रथम धितोपत्र बोर्ड भनेको के हो त, हैन? जस्तै तपाईहरूले भनौँ न स्टक एक्सचेन्ज भनेको सुनिरहनु भएको छ, त्यस्तै नियमन निकाय धितोपत्र बोर्ड भन्ने पनि सुन्नुभएको होला। वास्तवमा धितोपत्र बोर्ड भनेको चाहिँ नि पुँजी बजारको नियमन निकाय हो भनेको। अब नियमन निकाय भन्नाले के बुझिन्छ त भन्ने पनि प्रश्न आउँछ, हैन? अब हामी यो शब्द धेरै ठाउँमा पनि देख्छौँ, तपाईँहरूले पढ्नु पनि भएको भयो होला। नियमन भनेको चाहिँ नि यसले पुँजी बजारमा पुलिसको काम गर्ने काम गर्दछ। एउटा साधारण तरिकाले बुझ्दाखेरि जस्तै भनौँ न हामीले बाहिर केही बदमासी गऱ्यौँ भने चाहिँ नि प्रहरी हुन्छन्, प्रहरीले चाहिँ भनौँ न विभिन्न कामहरू गरिरहेको हुन्छ। त्यस्तै हामी पनि एक प्रकारले त्यस्तो रूपमा चाहिँ बुझ्न सकिन्छ। अर्थात् धितोपत्र बोर्डले पुँजी बजारमा हुने सम्पूर्ण कार्यक्रमहरूलाई रेगुलेट भनेर भन्छौँ अथवा नियमन गर्ने कार्य गर्दछ। र त्यसमा के पर्दछन् त भन्दाखेरि चाहिँ नि मुख्य रूपमा हामीले सार्वजनिक निष्कासनमा जाने, हैन, कुनै पनि सङ्गठित संस्थाले सर्वसाधारण लगानीकर्ताहरूबाट पुँजी उठाउँछन् भने त्यो पुँजी उठाउने काममा अनुमति दिने काम गर्दैछौँ। त्यस्तै गरेर त्यो पुँजी उठाउन जुन सङ्घ संस्थाहरू हुन्छ भनेको, जस्तै तपाईँले निष्कासन तथा बिक्री प्रबन्धक भन्ने शब्द सुन्नुभएको होला, तिनीहरूलाई अनुमति दिने काम गर्दछौँ। त्यस्तै गरेर धितोपत्र दलाल व्यवसायीहरूलाई अनुमति दिने काम गर्दछौँ। त्यस्तै गरेर स्टक एक्सचेन्जलाई अनुमति दिने, त्यस्तै गरेर सिडिएसलाई अनुमति दिने,
भन्नाले धितोपत्र बजार अथवा पुँजी बजारमा जुन विभिन्न संस्थाहरू छन् ती संस्थाहरूलाई कार्य भनौँ न आफ्नो कार्य गर्नको लागि अनुमति दिने र अनुमति दिने मात्र होइन उनीहरूको काम कारबाहीको अनुगमन गर्ने र उनीहरूले कुनै ऐन नियमभन्दा विपरीतको काम गरेको छन् भने उनीहरूलाई चाहिँ नि दण्ड सजाय दिने यी कामहरू चाहिँ धितोपत्र बोर्डले गर्दछ। त्यसैले यसलाई हामी के भन्छौँ भन्दा पुँजी बजारको नियामक निकाय भनेर भन्दछौँ। जस्तै तपाईँहरूलाई थाहा होला मुद्रा बजार अथवा नेपाल राष्ट्र ब्याङ्कले मुद्रा बजारको नियमन गर्दछ, बिमा समितिले चाहिँ बिमा कम्पनीहरूको नियमन गर्दछ भने हामीले पुँजी बजारको नियमन गर्दछौँ। त्यसैले लाइसेन्स दिनेदेखि लिएर काम कारबाहीको अनुगमन गर्नेदेखि लिएर त्यसपछि चाहिँ नि ऐन नियमको पालना नगरेको अवस्थामा दण्ड सजाय चाहिँ दिने व्यवस्था चाहिँ भनौँ न यो धितोपत्र बोर्डले गर्दछ। र अब यो धितोपत्र बोर्डको स्थापना कहिले भयो भन्दाखेरि यो चाहिँ धितोपत्र सम्बन्धी ऐन 2063 अनुरूप चाहिँ नि यो 2050 जेठ 25 गते चाहिँ धितोपत्र बोर्डको स्थापना भएको हो। र धितोपत्र बोर्डमा चाहिँ नि भनौँ न यसको चाहिँ बोर्ड भनेर हामी सञ्चालक बोर्ड भन्दछौँ। सञ्चालक बोर्ड छ जसमा चाहिँ भनौँ न अध्यक्ष हुनुहुन्छ नेपाल सरकारले मनोनित गर्ने, त्यसपछि नेपाल सरकार अर्थ मन्त्रालय, नेपाल सरकार कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय, त्यसपछि गएर आइक्यान जुन हामी नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था भनेर भन्छौँ, त्यसपछि गएर उद्योग वाणिज्य सङ्घ हैन जसलाई हामी एफएनसिसिआई भन्छौँ, त्यसपछि गएर नेपाल राष्ट्र ब्याङ्क र एकजना विज्ञ सदस्य नेपाल सरकारले जुन मनोनित गर्नुहुन्छ। त्यसरी चाहिँ हाम्रो सञ्चालक बोर्ड 7 सदस्यीय छ र यसले चाहिँ पोलिसी लेभलको निर्णयहरू गर्ने काम चाहिँ नि यो बोर्डले गर्दछ, भनेपछि हाम्रो सञ्चालक बोर्ड। त्यसैले अब भनौँ न यो बोर्डको जानकारी पछि चाहिँ नि म तपाईँहरूलाई भनौँ न अब प्राथमिक बजार र दोस्रो बजार भन्ने हुन्छ हैन। प्राथमिक बजार भनेको चाहिँ तपाईँहरूले जुन सेयर किन्नुहुन्छ, जुन कम्पनीहरूले सेयर निष्कासन गर्छ त्यो सेयर निष्कासन सम्बन्धी काम कारबाहीहरूलाई हामी प्राथमिक बजार भनेर भन्दछौँ। भने तपाईँले एकपल्ट सेयर किनिसक्नु भएपछि त्यो सेयरको कारोबार चाहिँ गर्नुहुन्छ र त्यो सेयरको कारोबार कहाँ हुन्छ त भन्दा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा हुन्छ र त्यसलाई हामी के भन्छौँ त दोस्रो बजार भनेर भन्दछौँ। त्यसैले चाहिँ नि प्राथमिक बजार भनेको कम्पनीहरूले सेयर निष्कासन गर्ने सम्बन्धी बजार हो। दोस्रो बजार भनेको चाहिँ नि जुन सेयर तपाईँहरूले किन्नुहुन्छ त्यो सेयर किनिसकेपछिको कारोबार हुने बजार चाहिँ नि दोस्रो बजार हो। भनेपछि अब तपाईँले भनौँ न कुनै पनि सेयर किन्दाखेरि चाहिँ नि प्राथमिक बजार र दोस्रो बजारबाट खरिद गर्न सक्नुहुन्छ। प्राथमिक बजारमा खरिद मात्र गर्न पाउनुहुन्छ भने दोस्रो बजारमा चाहिँ तपाईँले खरिद र बिक्री गर्न पाउनुहुन्छ। अब तपाईँले प्राथमिक बजारमा सेयर किन्दै हुनुहुन्छ भने प्राथमिक बजारमा सेयर किन्दाखेरि के हेर्ने त? किनभने तपाईँले पुँजी बजारको प्रवेश किन गर्नुहुन्छ त भन्दाखेरि प्रतिफलको आशमा। भन्नाले तपाईँले जुन पुँजी लगानी गर्नुहुन्छ त्यो पुँजीबाट चाहिँ अरू थप पुँजी चाहिँ आओस्, मैले 100 रुपियाँ लगानी गरेको छु भने त्यो चाहिँ बढेर जाओस् भनेर चाहिँ तपाईँले पुँजी बजारमा लगानी गर्नुहुन्छ हैन। भनेपछि पुँजी बजारमा लगानी गर्दाखेरि चाहिँ जोखिम हुन्छ, किनभने पुँजी बजारमा तपाईँले लगानी गर्दैमा सधैँ प्रतिफल प्राप्त गरिन्छ भन्ने हुँदैन। त्यसैले प्राथमिक बजारमा तपाईँले प्रवेश गर्दाखेरि अब कुनै कम्पनीले सेयर निष्कासन गरेको छ भन्ने सूचना पाउनु भएपछि कसरी चाहिँ तपाईँले सेयर किन्ने, के हेर्नुपर्छ त भन्दाखेरि पहिलो कुरो भनेको त त्यो कम्पनीको वित्तीय अवस्था के छ भनेको जुन कम्पनीले सार्वजनिक निष्कासन गर्दैछ त्यो कम्पनीको वित्तीय अवस्था चाहिँ नि विवरण पत्रमा चाहिँ उल्लेख भएको हुन्छ। जुन विवरण पत्र धितोपत्र बोर्डले हेरेर प्रकाशित गर्नको लागि चाहिँ नि अनुमति दिएको हुन्छ। त्यसमा वित्तीय त्यो संस्थाको वित्तीय अवस्थाबारे जानकारी दिएको हुन्छ। त्यो वित्तीय अवस्थाको तपाईँले अलिकति अध्ययन गर्नुपर्छ। अर्थात् त्यो अध्ययन गर्ने भनेको के त भन्दा त्यो कम्पनी चाहिँ नि पुरानो कम्पनी छ भने त्यसको नाफा नोक्सानको अवस्था के छ त, र नयाँ कम्पनी छ भने उसले आफू कसरी अगाडि बढ्छु भनेर भनेको छ, उसको नाफा नोक्सानको अवस्था उसले कसरी प्रक्षेपण गरेको छ त्यो कुरा हेर्नुपर्ने हुन्छ। त्यसको अलावा अर्को प्रमुख चिज तपाईँले हेर्नुपर्ने भनेको त्यो कम्पनी कसले स्थापना गरेका छन्, त्यो कम्पनीको सञ्चालकहरू को हुनुहुन्छ र त्यसको प्रमुख कार्यकारी अधिकृत को छन् र त्यसका मुख्य कर्मचारीहरू को हुन्, त्यो कुरा चाहिँ महत्त्वपूर्ण भएर आउँछ। किनभने वित्तीय अवस्था भनेको नयाँ कम्पनीको त प्रक्षेपण मात्र गरेको हुन्छ, त्यसैले गर्दाखेरि त्यो त टेस्ट हुन बाँकी नै हुन्छ।
पुरानो कम्पनीको त नाफा नोक्सान देखिन्छ, त्यसले एउटा चाहिँ तथ्य दिन्छ। तर नयाँ कम्पनी छ जुन भर्खरै चाहिँ नि स्थापना भएको छ, अब त्यो कम्पनी चाहिँ बजारमा आउँदैछ र तपाईँ सेयर किन्दै हुनुहुन्छ भने तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि त्यो कम्पनी संस्थापना गर्ने सञ्चालकहरू को हुन् अथवा भन्न प्रमोटर्स भनेर भन्छौँ को हुन् त, उहाँहरूको ट्र्याक रेकर्ड कस्तो छ, उहाँहरूले अरू उद्योग व्यवसाय गर्नुभएको छ भने ती उद्योग व्यवसायहरू सफल छन् कि छैनन् भन्ने यी कुराहरू चाहिँ तपाईँले अर्को पाटोको रूपमा हेर्नुपर्ने हुन्छ। र त्यसको अलावा अर्को हामीले पनि व्यवस्था गरेको छौँ, त्यो भनेको क्रेडिट रेटिङ भनेर भन्दछौँ। यो क्रेडिट रेटिङ भनेको के हो त भन्दाखेरि धितोपत्र बोर्डबाट अनुमति प्राप्त एउटा संस्था हो जसले कुनै पनि सेयर निष्कासन गर्दाखेरि त्यो संस्थाको साख मूल्याङ्कन चाहिँ गर्दछ। भनेको त्यो सेयर अथवा त्यो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ जोखिमको मात्रा कति छ भन्ने कुरा चाहिँ उहाँहरूले मूल्याङ्कन गरेको चाहिँ हुन्छ। र हामी धितोपत्र बोर्डले अहिले के व्यवस्था गरेको छौँ भन्दाखेरि कुनै पनि कम्पनीले सार्वजनिक निष्कासनमा जाँदाखेरि उसको विवरणपत्रको पहिलो पृष्ठमा नै कुन क्रेडिट रेटिङ संस्थाबाट क्रेडिट रेटिङ गरेको छ र क्रेडिट रेटिङको मूल्याङ्कन कति पाएको छ त्यो राख्नुपर्ने व्यवस्था गरेका छौँ। भनेपछि कुनै कम्पनीको चाहिँ नि भनौँ न पहिला 1 देखि 5 भनेर हुन्थ्यो हैन, 1 भनेको चाहिँ कम जोखिम भन्ने हो, 5 भनेको चाहिँ यो संस्थामा लगानी गर्दा जोखिम बढी छ भन्ने कुरा चाहिँ जनाउँछ। र अहिले चाहिँ नि क्रेडिट रेटिङ कम्पनीहरूले ABCD भनेर हैन AAA अथवा B भनेर भनिएको छ। भनेपछि त्यो हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले सबभन्दा भनौँ न अब D अथवा जुन 5 लेभलको छ भने त्यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो, त्यसमा जोखिम छ भनेको ए छ भने चाहिँ त्यसमा जोखिम कम छ भन्ने चाहिँ बुझ्नु पर्यो। तर यो भन्नाले फेरि यो कम्पनी राम्रो छ अथवा यो कम्पनी नराम्रो छ भनेको चाहिँ होइन। यो भनेको जोखिम कति छ है त्यहाँ लगानी गर्दाखेरि। भनेपछि तपाईँहरूले पनि अर्को हेर्नुपर्ने के रहेछ त भन्दा त्यो क्रेडिट रेटिङ के छ त भनेपछि यी सामान्य चिजहरू हेरेर र त्यसपछि अर्को तपाईँले हेर्नुपर्ने प्राथमिक निष्कासनमा सेयर खरिद गर्दै हुनुहुन्छ भने त्यो प्रकारको कम्पनीहरू जस्तै भनौँ न उदाहरणको लागि एउटा चाहिँ नि अब हाइड्रो पावर कम्पनी चाहिँ आउँदैछ बजारमा, त्यसको सेयर किन्ने तपाईँले विचार गर्दै हुनुहुन्छ भने चाहिँ अघि भनेको कुराहरूको अलावा अर्को तपाईँले के हेर्न सक्नुहुन्छ त भन्दाखेरि त्यस्तै प्रकृतिका अरू कम्पनीहरूको चाहिँ नि दोस्रो बजारमा कस्तो चाहिँ नि पर्फर्मेन्स रहेको छ, उनीहरूले कस्तो गरिरहेको छ, उनीहरूको चाहिँ मूल्य कस्तो छ त बजारमा, यी कुराहरू पनि अध्ययन गर्नुभयो भने चाहिँ नि तपाईँको जोखिम चाहिँ के हुन्छ त कम हुन्छ। त्यसैले यो त भयो तपाईँको प्राथमिक बजारमा लगानी गर्ने तरिका। त्यसपछि आउँछ दोस्रो बजार। अब दोस्रो बजारमा के हुन्छ त भन्दा तपाईँले प्राथमिक बजारमा जुन सेयर खरिद गर्नुभयो त्यसको कारोबार किनबेच गर्ने काम चाहिँ नि तपाईँको दोस्रो बजारमा हुन्छ। अब दोस्रो बजारमा सेयरको खरिद गर्दा अथवा बिक्री गर्दाखेरि चाहिँ पनि फेरि के हेर्नुपर्छ त भनेको त्यतिकै खरिद बिक्री गर्ने हो त होइन। त्यसको लागि पनि तपाईँले अध्ययन गर्नुपर्छ। के अध्ययन गर्ने त भन्दा त्यो कम्पनी त्यो जसलाई हामी सूचीकृत सङ्गठित संस्था भनेर भन्दछौँ उसले समय समयमा वित्तीय विवरणहरू प्रकाशित गरिरहेको हुन्छ। त्यो वित्तीय विवरणको अध्ययन गर्नुपर्ने हुन्छ। र वित्तीय विवरणमा पनि तपाईँले के हेर्नु पर्यो त भन्दा उसको नाफा नोक्सानको अवस्था के छ त। उसले भनौँ न उसले त्रैमासिक प्रतिवेदन प्रकाशित गरेको हुन्छ, उसले अर्धवार्षिक प्रतिवेदन प्रकाशित गरेको हुन्छ र उसले वार्षिक प्रतिवेदन प्रकाशित गरेको हुन्छ। यी त्रैमासिक अर्धवार्षिक वार्षिक प्रतिवेदनहरू तपाईँहरूले अध्ययन गर्नुपर्छ। र ती जुन त्रैमासिक अर्धवार्षिक र वार्षिक प्रतिवेदनहरूमा उसले आफ्नो भनौँ न वित्तीय अवस्था के छ त, उसले नाफा कमाइरहेको छ कि, उसको चाहिँ गत अवधिभन्दा अहिले चाहिँ उसको नाफा घटेको छ कि, गत आर्थिक वर्षभन्दा यो भनौँ न वर्ष उसको चाहिँ के छ मूल्यको भनौँ न स्थिति अथवा नाफाको स्थिति, यी कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ प्रमुख रूपमा। त्यस्तै गरेर अर्को देशको आर्थिक अवस्था के छ त अथवा भनौँ न कतातिर गइरहेको छ हैन, जस्तै हाम्रो GDP भनेर भन्छौँ त्यो आर्थिक अवस्था राम्रो हुँदै गइरहेको छ भने त्यो कम्पनीहरूको पनि पर्फर्मेन्स राम्रो हुन सक्छ। त्यसैले त्यसलाई पनि देशको अर्थतन्त्र कता गइरहेको छ त्यसको पनि अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसपछि गएर अर्को चाहिँ नि त्यही सरहका अरू कम्पनीहरूले कस्तो चाहिँ काम कारवाही गरिरहेका छन् यसलाई पनि हामीले अध्ययन गरेर त्यसपछि हामीले सेयर खरिद गर्ने अथवा बिक्री गर्ने चाहिँ नि हामीले एउटा चाहिँ भनौँ न आफ्नो डिसिजन चाहिँ गरेर कारोबार चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले यदि हामीले त्यो अध्ययन जुन अघि मैले भनेका कुराहरूको अध्ययन नगरिकन
साथीभाइहरूले ओहो फलानुले कमाएको छ, यसले चाहिँ यस्तो गर्यो, यसले कमाएर मोटरसाइकल किन्यो भन्ने सोचमा हामी गयौँ भने चाहिँ हाम्रो जोखिम बढेर जान्छ। त्यसैले साथीभाइहरूको कुराहरू पनि सुन्नुपर्छ, तर त्यतिकै भरमा आफूले चाहिँ नि आफ्नो चाहिँ जुन भनौँ न निर्णय चाहिँ गरिहाल्नु हुँदैन। त्यो निर्णय गर्दाखेरि आफूले चाहिँ नि किन त्यो कम्पनीको सेयर किन्दैछु, उसको नाफाको अवस्था के छ भन्ने कुराहरूलाई पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यसको अलावा हामीले अर्को के विचार गर्नुपर्छ भन्दा मैले कुनै कम्पनीको सेयर किन्दैछु भने मैले चाहिँ प्रतिफलको आश गरेर चाहिँ नि सेयर खरिद गरेको हुन्छु हैन। अब त्यो प्रतिफलको आश भन्नाले चाहिँ तपाईँले कति त त्यसमा 10% रिटर्न हो कि 12% रिटर्न हो कि अथवा भनौँ न यो चाहिँ म लङ टर्म होल्ड गर्छु, यो कम्पनी चाहिँ भविष्यमा अझै राम्रो भएर जान्छ, यसले चाहिँ नि भनौँ न बोनस सेयर दिन सक्ने सम्भावना छ, यसले चाहिँ नि डिभिडेन्ड क्यास डिभिडेन्ड दिन सक्ने सम्भावना छ, म यो चाहिँ नि यो कम्पनीको सेयर चाहिँ लामो अवधिको लागि चाहिँ राख्छु भनेपछि यी निर्णयहरू पनि तपाईँले अलिकति चाहिँ लिनुपर्ने हुन्छ हैन। यो सेयर किन्दा मलाई यसमा चाहिँ भनौँ अहिले मैले किनेको भन्दा 10-12% रिटर्न आयो भने म चाहिँ यसको सेयर बेच्छु, अथवा होइन यसमा चाहिँ नि म यति %, अथवा होइन यो चाहिँ म लामो अवधि 2 वर्षसम्म राखेर चाहिँ यसबाट चाहिँ म नाफा लिन्छु भन्ने यो निर्णय पनि तपाईँहरूले चाहिँ अलिकति सोचेर चाहिँ गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले लगानी गर्नुभयो भने चाहिँ नि तपाईँहरूको लगानीमा जुन प्रतिफल प्राप्त गर्ने आश गरेर चाहिँ तपाईँले लगानी गर्नुभएको हुन्छ त्यो प्रतिफल पाउन सक्नुहुन्छ। तर होइन भनेको हल्लाको भरमा अथवा बजार बढिरहेको छ भनौँ न, अहिले बजार बढिरहेको छ, अब यो बजार अझै बढ्छ भनेर अध्ययन नगरिकन चाहिँ आफ्नो निर्णय गर्नुभयो भने त्यो अवस्थामा चाहिँ नि तपाईँको चाहिँ नि लगानी घुम्न पनि सक्छ। किनभने पुँजी बजार दोस्रो बजारको जुन हामी नेप्से इन्डेक्स भनेर भन्छौँ त्यो नेप्से इन्डेक्स सधैँ माथि उकालो लाग्ने पनि हुँदैन र ओह्रालो लागेको अवस्थामा सधैँ ओह्रालो लागेर शून्यमा आउँदैन। त्यसले गर्दाखेरि चाहिँ नि हामीले जहिले पनि भनौँ न इन्डेक्स मात्र हेरेर लगानी गर्ने होइन कि आफू कुन आधारमा चाहिँ लगानी गर्दैछु भन्ने कुराहरू र किन लगानी गर्दैछु र मैले लगानी गरेको कम्पनीको वित्तीय अवस्था के छ भन्ने कुराहरू, देशको अर्थतन्त्र, यी ससाना कुराहरूलाई हामीले चाहिँ नि अलिकति अध्ययन गरेर अलिकति बुझेर लगानी गऱ्यौँ भने चाहिँ नि हाम्रो लगानीमा प्रतिफल चाहिँ आउँछ भन्ने कुरा चाहिँ नि म यहाँहरूलाई भन्न चाहन्छु। हस्, मलाई आश छ आज मैले जुन जानकारीहरू दिएँ यो तपाईँहरूलाई उपयोगी हुन्छ भन्ने अपेक्षा गरेको छु। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। दर्शकहरू हेरिहाल्नुभयो यो क्यापिटल इन्फोको माध्यमबाट चाहिँ हामीले सम्भवतः हाम्रा लगानीकर्ताहरूको लागि चाहिँ त्यसले धेरै फाइदा पुग्छ होला नै। र आउँदा दिनमा पनि हामी यस्तै विज्ञहरू तपाईँहरूका माझ ल्याउने नै छौँ। आजको लागि यो टेलिभिजनको यो विशेष प्रस्तुति क्यापिटल कनेक्सन आजको लागि यही नै सकिन्छ। हाम्रो पनि समय सकिसकेको अवस्था रहेको छ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।